फाइनल्ली साथीहरू अलि छ होइन, खाजा खाने टाइम भयो। साथीहरू सबजना सन्चै हुनुहुन्छ होला है, र म पनि सन्चै नै छु भन्नुपर्छ ल। फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है त साथीहरू। टुडे अन द माई टपिक ब्लग, आजको यो मेरो ब्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आज म सटरडे यानि कि शनिबार फर्स्ट टाइम पहिलोचोटि पहिलो दिन खेत रुम्न जाँदैछु कि सरी छेउ कुनो हुन्छ नि त असारे बेला बाँसुली भएर खान्छन् नि, हो आज चाहिँ म त्यही काममा जाँदैछु। सो अब कसको घर हो त्यो त मलाई पनि थाहा छैन, आई डोन्ट नो होइन, त्यो त मलाई पनि थाहा छैन। अब कसको घरमा पढ्छु बुझ्नु, तपाईँहरूलाई एउटा कुरो मलाई के अप्ठ्यारो लागिरहेछ भने, के दुःख लागिरहेछ भने साथीहरू, आज फर्स्ट टाइम होइन, अब यस्तो हो नि त अब हामी मजदुर भएर गइसकेपछि मजदुरकै रुलले काम गर्नुपर्ने हुन्छ क्या। मजदुर भएर गइसकेपछि ए भ्लगहरू गरेँ ल भिडियो बनाउने हो कसले काट्छ हँ कसले काट्छ भन्ने टाइपको जस्तो यो एउटा हेबिट भयो भने चाहिँ हामीलाई गाह्रो हुन्छ नि त अब, किनकि अब अर्का काममा गइएछ नि यसरी म अब ठडो हुँदै भिडियो बनाउँदै लगाएस म चाहिँ खन्दैछु है भन्दाखेरि अलि अप्ठ्यारो अप्ठ्यारो नरमाइलो, अनि उसले पनि के सोध्ला के सोच्ला के भन्ला भन्ने हामीलाई एउटा डर हुन्छ होइन। त्यही काममा आएर त खाली मोबाइल मात्रै हुन्छ, ए मोबाइल मात्र हेर्छ, मोबाइल मात्र भिडियो बनाउँछ, काममा मात्रै के कस्तालाई काममा बोलाएको छ भने तिनीहरूको एउटा थिङ्किङ हुन्छ कि सोचै हुन्छ कि, त्यही भएर त्यस्तो नहोस् भनेर चाहिँ म तपाईँहरूलाई मैले यस्तो कुहिनु भएको मलाई चाहिँ देखाउने प्रयास गर्छु। यति मान्छे भयो भने मैले देखाउँदिनँ है, अहिले भन्दैछु। अब मैले त्यो क्लिस मलाई भयो भने मान्छे नभएको बेला यसले बनायो है भनेर सोच्नुहोस्, यति मान्छे रहेछन् भने यसले त छेउ कुनो खुवाउनेको ब्लग पनि बनाएन, हामीलाई क्लिप्स नै देखाएन भनेर त्यो क्लिप्स आएन भने तपाईँहरूले त्यो सम्झिनु है त। त्यही त अब अर्का काममा गएपछि अब अर्का कामलाई फोकस गर्नुपर्ने हुन्छ, अब अर्का काम गएपछि मजदुरको रुल अनुसार काम गर्नुपर्छ। यो अब म त ब्लगर हो तर ब्लगर भएर अब अर्का काममा गएर त्यस्तो म ब्लगरको जस्तो ऊ देखाउनु भएन होइन, चाहिँ अब आफ्नै मान्छे कहाँ ल यसले त ब्लग बनाउँछ भिडियो बनाएन कस्तो र भिडियो बनाएर भन्नुहुन्छ नि। अब अर्का कहाँ गएपछि अब चिन्दैन चिनेको मान्छे कहाँ गएपछि अलि अप्ठ्यारो त अप्ठ्यारो हुन्छ कि भिडियो बनाउन साँच्चै ल। अब चाहिँ मैले यहाँ यता गाजा आएर मैले भिडियो बनाएको, अब चाहिँ म यति नै भन्दै काम मेरो काममा म चाहिँ अब कामतिर लाग्छु, कामतर्फतिर लाग्छु। र आज चाहिँ मैले यति देखाएछु भने यसले कोही नभएको एउटा बनाएर चाहिँ हामीले देखाएको छ भन्ने सम्झिनुहोस्, यति देखेन भने तपाईँहरूले यो मान्छे नभएकोलाई यसलाई गाह्रो भयो होला यसले देखाएन भने त्यसलाई तपाईँहरूले सम्झिनुहोस् है ल। त अब चाहिँ काम गर्न तर्फतिर लाग्छु, आजको ब्लग त्यति लङ त हुन सक्दैन होला बट छोटो छोटो भयो भने एकदम माया गरेर हेरिदिनु होला है त। ओके म चाहिँ अब कामतर्फतिर लाग्छु। फाइनल्ली साथीहरू अलि छ होइन, खाजा खाने टाइम भयो, अब चाहिँ म तपाईँहरूलाई खाजा खाएको भिडियो त भिडियोको क्लिप्स देखाउन सक्दिनँ किनकि अब आका मेला आएपछि गर्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ आज म अनौठो मान्छेको घरमा आइरहेको छु कि काम गर्न, त्यही भएर चाहिँ ल मैले चाहिँ यो प्लास्टिक यहाँ राख्छु ल। साथीहरू अहिले चाहिँ होइन म कामबाट छुटिसकेँ, उफ यस्तो थकाइ लगाइदिइरहेको कि गाइस साथीहरू, अस्तै थकै भयो। तपाईँहरूलाई मैले आज यो काम गरेको भिडियोहरू देखाउन सकेन होइन, आज घामले छेउ र कुनु अनि टिका टिका अलि लगाइने अलि लगाउने काम गरिदियो होइन। त्यही हो तपाईँहरूलाई अब आजको यो ब्लगमा काम गरेको मैले खेत खनेको छेउ कुनो खनेको तपाईँहरूलाई मैले देखाउन सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। तपाईँहरूलाई मैले आज एक खेत रोपेको ब्लगमा चाहिँ देखाउनु पाइनँ, दुःख लागिरहेको छ।
अहिले चाहिँ म घर फर्किन लागेको होइन, घर हिँड्न लागेको। अहिले म चाहिँ ठ्याक्क दस ए दसमा छ, छ दसमा चाहिँ कामबाट छुटिसकेको छु। अब चाहिँ म हात खुट्टा सुट्टा धोएर म घर जान्छु। एकदम हिजो एकदम बाहिर, आज शनिबार फर्स्ट टाइम पहिलोचोटि बाउसो खाना लियो होइन, अचारा एकदम थकै लागेको छ यार साथीहरू, कुरै नगर्न। बढीभरि मेरो यहीँ औँला अनि ढाड अनि यिनी पिडकुला पिडकुला अनि यिनी पिडकुला पिडकुला अनि ढाड अनि यो छाती दुखिरहेको छ। एकदम टक्कै लाग्यो कि, एकदम थाक्यो कि। ल त नि, म यति नै भन्दै आजको ब्लगबाट म बिताउन चाहन्छु। तपाईँहरूलाई आजको ब्लगमा मैले जुन देखाउनु पर्ने हो, जुन काम, जुन क्लिप्स देखाउनु पर्ने त्यो देखाउन सक्ने, त्यसको लागि सरी भन्न चाहन्छु। र म यति नै भन्दै आजको ब्लगबाट बिताउन चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै अहिले बनाउन नसकेँ, अब आउने आगामी दिनहरूमा तपाईँहरूलाई म कुनै ठाउँमा गएर खेत रोपेको ब्लग चाहिँ म हजुरहरूलाई त्यो क्लिप्स देखाउँछु। अहिलेको यो आजको ब्लगमा देखाउन सक्दिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। र यति नै भन्दै म आजको ब्लगबाट बिताउन चाहन्छु। ओके, लभ यु, लभ यु एभ्री वान, बाई बाई।